मान्य सदस्य श्री रघुजी पन्त सभामुख महोदय मान्य अर्थमन्त्रीजीले ल्याउनु भएको यो विनियोजन विधेयक दुई हजार असीका सिद्धान्त र प्राथमिकता हेरियो एकतिस बुँदाको यो विनियोजन विधेयक दुई हजार असीका सिद्धान्त र प्राथमिकतामा छ बुँदा छदेखि एघार नम्बरसम्म त्यसका सिद्धान्तहरू र पन्ध्रवटा बुँदा बाह्रदेखि छब्बिस बुँदासम्म त्यसका प्राथमिकताहरू गरेर प्रस्तुत प्रस्तु गरिएको छ तर तिनीहरूको प्रस्तुति मूर्त रूपमा छैन कुराहरू बाजिएका छन् र यसो गरिनेछ र उसो गरिनेछ भनिएको छ तर यो आगामी बजेट सरकारको आगामी नीति कार्यक्रम कहाँ फोकस हुन्छ भन्ने कुरा चाहिँ यो विनियोजन विधेयकका आधारमा अनुमान गर्न गाह्रो छ सरकारले प्राथमिकता एकै एउटै नम्बरमा पनि कन्ट्रोभर्सियल कुरा गरेको छ जस्तो सोह्र नम्बर बुदामा हामी हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि आन्तरिक आवश्यकता पूर्ति गर्दै निर्यात आएको महत्त्वपूर्ण स्रोत हुने गरी जलविद्युतको विकास गरिनेछ अर्थात् व्यापार घाटा घटाउन निर्यातको एउटा महत्त्वपूर्ण स्रोतको रूपमा चाहिँ बिजुलीलाई प्रयोग गरिनेछ भनेर भनिएको छ तर अर्कोतिर के भने छ त्यसको अन्तिम प्याराग्राफमा विद्युत खपतलाई प्रोत्साहन गरी पेट्रोलियम पदार्थमाथिको निर्भरता घटाइनेछ सभामुख महोदय नेपालको व्यापार घाटा घटाउने झन्डै बाह्र चौध अरबको खरबको व्यापार घाटा छ त्यो व्यापार घाटा घटाउने हो भने प्राथमिकताको क्षेत्र हामीले तोक्नु पऱ्यो कहाँबाट चाहिँ घट्न सक्छ त्यो मुख्य ठाउँ भनेको कृषि हो त्यो मुख्य ठाउँ भनेको अर्को औद्योगिकरण हो र अर्को त्यो औद्योगिकरणलाई प्रोत्साहन गर्ने मूल आधार भनेको बिजुली हो विद्युत हो अब कृषिमा पच्चिस प्रतिशत खेतीयोग्य जमिनहरू बाँझो छन् बाँदरले बधेलले दुम्सीले र सरकारको गलत नीतिले गर्दाखेरि कृषि उपजहरूको उत्पादन घट्दै गइरहेको छ र कि कृषिमा पनि हामी परनिर्भर छौँ हाम्रो खाद्यान्न आत्मनिर्भरता घट्दो छ यसलाई कसरी बढाउने त भन्दाखेरि प्रष्ट रूपमा चाहिँ हामीले यो विषयमा यो कृषिको एउटा बुना त राखिएको छ सुरुमै तर यसको बारेमा प्रष्ट रूपमा चाहिँ सरकारले भन्न सकेको छैन किसानलाई किसानलाई के दिने स्था मेर, मेरो मेरो विचारमा किसानलाई नगद अनुदान दिनुपर्छ अमेरिकामा एक डेढ माने प्रतिशत मान्छेले खेती गर्छन् युरोपमा जम्मा जम्मी सात आठ प्रतिशत मान्छेले खेती गरेर उनीहरू अन्न पनि निर्यात गर्छन् तर हाम्रो हालत सबभन्दा ठुलो प्रतिशत जनसङ्ख्या कृषिमा निर्भर छ तर कृषिको हालत पातलो छ आत्मनिर्भर पनि हुन सकेका छैनौँ त्यसैले कृषिमा सिधै किसानलाई अनुदान दिनु पऱ्यो दुई बाली खाद्यान्न बाली लगाउँछौँ भने स्थानीय निकाय मार्फत प्रतिरोपणी प्रति बिघा अथवा प्रति कट्ठा यति रुपियाँ तिम्रो हातमा आइपुग्छ भनेर किसानलाई प्रत्याभूत गर्नु पऱ्यो र कृषिबाटै उसले आफ्नो सम्पूर्ण खर्च धान्न सक्नु पऱ्यो त्यो ढङ्गको नीति नबनाएसम्म कृषिमा जनशक्ति उत्साहित पनि हुँदैन र कृषिमा बस्दा पनि बस्दैन अर्को कुरा हामीले रासायनिक मल त अहिले सिधै हटाउन नसकौँला तर मेरो प्रश्न अडान के छ विचार छ के भने रैथाने बाली र प्राङ प्राङ्गारिक खेतीलाई हामीले प्रोत्साहित गर्नुपर्छ यो नगद अनुदान अरू खेतीको तुलनामा प्राङ प्राङ्गारिक खेती गर्नेलाई नगद अनुदान बढाएर दिने नीति हामीले लिनुपर्छ रैथाने बाली खेती गर्नेलाई प्रोत्साहित गर्न यो नीति हामीले लिनुपर्छ र विनियोजन मूल गरेर यो बजेट कृषि औद्योगिकरण जलस्रोत पर्यटन शिक्षा स्वास्थ्य पूर्वाधार निर्माण र जलवायु परिवर्तनका असरहरूलाई कम गर्ने कुरामा केन्द्रित हुनुपर्नेमा यो विनियोजन विधेयकमा ती नीतिहरू छरिएका छन् र राजस्वले अब एउटा पत्रिकाको भनाइअनुसार त विगत पचपन्न वर्षपछि जुन प्रकारको अहिलेको विगत पचपन्न वर्षमा अहिले देखेको आर्थिक सङ्कट ठुलो कुरा ठुलो ठुलो छ हामीले आफ्नो राजस्वले चालु खर्च धान्न सक्दैनौँ तलब र पेन्सन धान्न सक्दैनौँ यस्तो अवस्थामा हामीले विकास निर्माणको खर्च कसरी गर्ने तर त्यसैमा पनि सरकारले मनपरी गरेको छ म उदाहरणको लागि भनौँ सरकारले त्यो स्रोत स्रोतको उ गर्न भनेर चार अरब खर्ख चार खर्ब रुपियाँको सडकहरूको हर्थमा मात्रै अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता भनेर चार खर्बको चार खर्बको पत्र पठाएको छ तर टोटल टोटल पुँजीगत खर्चमा हाम्रो तिन अरब मात्रै छ तिन खरब मात्रै छ तिन खरब टोटल पुँजी छ खर्च गर्ने तर सडकहरूमा मात्रै स्रोत सुनिश्चितता गरिएको भनेर चिठी पठाएको रकम चार खर्ब छ अपुरा कसरी हुन्छ र अर्थ मन्त्रालयसँग यो पठाएको चिठीहरूको रेकर्ड पनि छैन यसले हाम्रो बजेट खर्चको अन्यलता त्यहाँ भएको जथाभावीपना त्यहाँ भएको नीतिगत भ्रष्टाचारलाई देखाउँछ ज जसको दबाब आयो तिनीहरूलाई स्रोत सुनिश्चितता भन्दै चिठी पठाइदियो काम हुँदैन र चार खरबको चिठी गइसक्यो तर टोटल बजेट तिन खरब छ अब त तिन खरब पनि पुग्छ कि पुग्दैन यसले हाम्रो बजेट विनियोजन कसरी माने भइरहेको छ भन्ने कुरा देखाउँछ तर यसलाई नियन्त्रण गर्ने कुनै कुरा यो विनियोजन विधेयकमा देखिँदैन यकिन कुरा छैन गएको वर्षमा रेभेन्यू आधा मात्र उठेको छ अढाई महिना अब बाँकी छ दुई महिना जति बाँकी छ यो आर्थिक वर्षको यो वर्ष पहिलो वर्ष हो जसले चालु खर्च धानेन आर्थिक वृद्धिदर आठ प्रतिशत बनिएको थियो दुई प्रतिशतमा झन्यो झऱ्यो यो अत्यन्त निराशाजनक स्थिति थियो दुई हजार अठहत्तरको वैशाख पन्ध्रमा राजस्व सात खरब बाइस अरब उठेको थियो तर यसपल्ट तिन वर्षपछि वैशाखमा राजस्व सात खरब आठ अरब मात्र उठेको छ अर्थात् अर्थतन्त्र तेस्रो वर्षमा आइपुग्दा अर्थतन्त्रको आकार विस्तार भएको छ तर राजस्व घट्न पुगेको छ जसले चालु खर्च पनि नरान्ने अवस्था छ यो एकदमै नकारात्मक अवस्था हो आर्थिक वृद्धि दर कम भएको छ राजस्व कम उठेको छ यसले विकराल चुनौतीहरू देशको अगाडि छ भन्ने कुरालाई क्लियरली अगाडि देखाएको छ देश देशको स्रोत साधनहरूको प्रयोग भएको छैन जस्तो उदाहरणको लागि वन र जङ्गल बनौँ काठ अरबौँको आयात गरिन्छ नेपाली वनजङ्गलमा काठ कुहिएर गइरहेको छ यसलाई कसरी हामी यो व्यापार घाटा घटाउँछौँ आयात कसरी घटाउँछौँ कुनै मूर्त नीति यो बजेटमा आएको छैन अब यो वर्ष दुई यो वर्ष यो आर्थिक वर्षमा दुई सय बयालिस अर्ब वैदेशिक ऋण र वैदेशिक अनुदान पचपन्न अरबभन्दा बढी लिन्छौँ भनेर भनेका थियौँ तर दुवै दुवै जोड्दा अहिलेसम्म पचपन्नदेखि साठी अरब पनि पुग्दैन किन पुग्दैन किन पुग्दैन भन्दाखेरि पुँजीगत खर्च गर्न सकेको छैन जम्मा जम्मी पुँजीगत खर्च एकतिस प्रतिशत छ त्यसले गर्दाखेरि न वैदेशिक ऋण कबोल अनुसार आएको छ न वैदेशिक अनुदान आएको छ यो मुलुकको अर्थतन्त्रको एकदम भयावह र निराशाजनक चित्र हो अर्थ मन्त्रालयले यो विषयमा स्पष्ट पठाउनु पर्छ मलाई सबभन्दा गजब लागेको त यो चार चारखरको चिठी पठाएको रेकर्ड अर्थ मन्त्रालयमा छैन यो कहाँ खो खोज्ने भन्यो भने सम्बन्धित मन्त्रालयमा खोज्यो भने आइहाल्छ भनेर अर्थ मन्त्रालयका कर्मचारीहरू जवाफ दिन्छ अरे तर यसरी जथाभावी खर्च गराउने खर्च गर्ने चिठी लेखेर पठाउने मैले भने यो नीतिगत भ्रष्टाचार हो बजेट निर्माणमा यो नीतिगत भ्रष्टाचारलाई रोकिनुपर्छ र राजस्व तलमाथि हुनुमा को जिम्मेवार छ खास खास प्रकारका व्यवसायीहरूसँग बसेर तिनीहरूका एजेन्टलाई बजेट निर्माणमा करको हेर एर, दर हेरफेर गर्नेमा सामेल गरेर यो अराजकता यो वित्तीय अराजकता यो आर्थिक अराजकता निम्ताएको त स्वयं सरकारले हो नि त्यसैले त्यसलाई नियन्त्रण गर्ने कुरा प्रश्न रूपमा आउनु पर्यो अर्को कुरा जलवायु परिवर्तन नेपालको प्रमुख एजेन्डा हो र अर्थ मन्त्रालयले मैले सुनेको छु बाह्र तेह्र अरबको जलवायु परिवर्तनले उत्पन्न गरेका असरहरूलाई कम गर्न गएको वर्ष कि एक वर्ष अगाडि ऋण लियो नेपालले जलवायु परिवर्तनको असरको लागि ऋण लिने नै होइन नेपाल, ने ने नेपाल अनुदानको अधिकारी हो किन भन्दाखेरि जलवायु परिवर्तनका जति पनि नकारात्मक असर छ त्यसमा नेपालको कुनै भूमिका छैन त्यसैले नेपालले त्यसमा अनुदान लिने अधिकार अधिकार राख्छ तर के भन्दाखेरि हाम्रा अर्थ मन्त्रालयका कर्मचारीहरूलाई भोलि जागिर छुटेपछि जागिर सिद्धि विभिन्न एडिपीमा मुद्रा अन्तर्राष्ट्रिय मुद्रा कोषमा विश्व ब्याङ्कमा अथवा त्यससँग सम्बन्धित एजेन्सीहरूमा काम पाइन्छ कि भन्ने लोभले गर्दाखेरि हामी यस्ता नीतिगत भ्रष्टाचारहरू गर्छौँ जुनै पर्ने सिधा सभामुखमा त्यसैले मेरो भनाइ के भन्दाखेरि यो विनियोजन विधेयकमा जाँदाखेरि यी उठेका कुराहरूलाई मैले खालि एउटा मात्रै सेन्टेन्स भन्छु बिजुलीको खपत बिजुली बेच्ने होइन चालिस अरब रुपियाँ सिमेन्ट फ्याक्ट्री र नेपालका पुँजीपति र उद्योगपतिबाट चालिस अरब रुपियाँ उठाउनु बाँकी छ तर बाह्र अरबको बिजुली बेच्यौँ भनेर विद्युत प्राधिकरण गर्व गर्छ त्यसैले विद्युत खपत नेपालभित्र बढाउने हो नेपालमा बाह्र खरब अरबको बिजुली बेच्यो भने त्यसको रिटर्न चालिस अरब हुन्छ त्यसैले यो कुरातिर बिजुली बेच्ने होइन बिजुली खपत गर्ने औद्योगिक नीति र घरेलु नीति चाहियो जसले डिजल पेट्रोल ग्यासलाई विस्थापन गर्न सकियोस् डिजल पेट्रोल ग्यास र कृषिको सबभन्दा कृषि क्षेत्रमा हामी छिटोभन्दा छिटो उपलब्धि हासिल गर्न सक्छौँ जसले छदेखि सात खरब रुपियाँको चाहिँ हाम्रो व्यापार घाटा घटाउन मद्दत गर्छ सरकारको ध्यानतातिर जाओस् धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज